मलाई अफ सिजनमा राम्रो देख्नु छ, फिट देख्नु छ, स्ट्रेट देख्नु छ भनेर म बसिनँ क्या। एकैतालमा मैले चाहिँ बल गर्नुलाई मैले एकदम फोर्स गरेँ क्या। What's up YouTube? It's your boy, it's back again with another new episode. So it's nothing much more, it's like update video. Azoko video ma chai, I'm going to work out my legs. Another one thing is I'm going to participate in some stage, haina stage ko naam chai aile bhanina hanum hola, so that ma chai abo mero road to stage ko video daily basis ma nasake pani weekly dui ta tin ta nikale prayas garchu. यो मिलमा चाहिँ मेरो 6 एग वाइट थियो भने एउटा फुल एग अनि सो मेनीज अफ भेजिस होइन, अनि जस्ट 100 ग्राम राइससँग चाहिँ मैले मेरो मिल प्रेप गरिसकेको छु। अब यो चाहिँ म मिल लिन्छु। त्यही हो, अहिले चाहिँ म 105 केजी थिएँ अनि अब मिल प्रेप गर्न थालेको जस्ट 2 weeks भयो। 2 weeksमा चाहिँ म 102 केजी छु नाउ अहिलेको कन्डिसनमा। अब आउने गेममा चाहिँ मेरो टार्गेट भनेको चाहिँ 80 केजीमा स्ट्रेट हुने गोल राखेको छु होइन। लेट्स गो विथ द फ्लो होइन। अब कन्डिसन वाइज अनि बडीको सिचुएसन र बडीको अब हार्डनेस कतिको हुन्छ त्यो अनुसारको अब क्याटेगोरीमा जम्प गर्ने भनेर मेरो कोचले पनि मलाई भन्नुभएको छ। बडी बिल्डिङ गेम खेल्दाखेरि चाहिँ स्टार्टिङमा यतिको मिल खानु पर्दाखेरि चाहिँ लास्ट मजा लाग्छ क्या, किनभने अब पछि गएर खानुपर्ने भनेको त चिकन मात्र हुन्छ नि त, बोइल चिकन अनि चपाती चपाती। एटलिस्ट अहिले त हल्का ओलिभ ओइलमा अब यो एक फ्राई गऱ्यो, त्यसपछि भेजिसहरूसँग अनि वाइट राइससँग थोरै अब बनाएर मिल्छ नि त। 4 महिना बाँकी छ गेमको, 2 महिना चाहिँ भरपूर मिल इन्जोय हुन्छ, मिल इन्जोय गरेर बडी बनाइन्छ, त्यसपछि चाहिँ बडीलाई टर्चर हुन्छ। अनि त्यो एपिसोडहरू पनि म डे बाई डे अपलोड गर्छु। एपिसोड मिस नगर्नु होला, मसँगै ट्रान्सलेसन पनि गर्न सकिन्छ होइन। योपालिको मेरो कोचले चाहिँ धमाका प्याकेज निकाल्नुपर्छ भनेर भन्नुभएको छ। एक्सी हेरौँ, अब आफ्नो बेस्ट त्यही हो होइन। पहिला पनि लगभग अब एज अ कम्पेयर टु भर्जन 1 भर्जन 2 त एकदम राम्रै भयो भनौँ न, बट नट सेटिस्फाइड विथ दि रिजल्ट होइन। त्यसपछि एकदम वेट गेन गरेँ क्या मैले। मलाई अफ सिजनमा राम्रो देख्नु छ, राम्रो देख्नु छ, फिट देख्नु छ, स्ट्रेट देख्नु छ भनेर म बसिनँ क्या। एकैतालमा मैले चाहिँ बल गर्नुलाई मैले एकदम फोर्स गरेँ क्या, अनि वेट बल गर्नुमा एकदम फोर्स गर्दाखेरि चाहिँ वहाँ त्यही वेट बढ्यो क्या। अब फेरि कति के हुन्छ भन्दाखेरि वेट बढ्दिँदैन होइन, थ्याङ्क गड मेरो चाहिँ वेट अब मजाले लाग्यो, सो द्याट म 105 केजी पुगेँ। पहिला गेम प्रेप गर्दाखेरि अलमोस्ट 95 कटिङ गरेको थियो होला, योपालि 105 कटिङ मैले सुरु गरेँ। अब लेट्स सी कहाँसम्म जान्छु र लास्टको बडी कन्डिसन कस्तो हुन्छ होइन। पहिला त बेटर थियो अनि त्योभन्दा अब अभियसली बेटर नै एक्सपेक्ट गरिन्छ नि त। डन विथ द मिल, ए सक्यो, अब चाहिँ यहाँबाट डाइरेक्ट अब जिम लागौँ अनि जिममा चाहिँ लेग सानौँ है त। 2 hours later, फाइनली हियर वी आर एट ब्युटिफुल जिम एन्ड आर्को फिटनेस। सो आज चाहिँ मेरो लेग्स वर्कआउट, फाइनली वर्कआउट भ्लग अपलोड गरिरहेको छु एन्ड चेकिङ दि ऱ्याक। वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ अलवेज मोबिलिटी एक्सर्साइज चाहिँ गर्नुपर्छ है, बिकज इन्जुरी अभोइड गर्नुपर्छ हामी सबैजनाले। इन्जुरी भयो भने होइन वर्कआउट गरेको त मतलबै होइन। हिप मोबिलिटी राम्रो छैन र स्क्वाट गर्दाखेरि ब्याक धेरै बेन्ड भएको छ भने चाहिँ अभियसली तपाईँको ब्याक क्र्यास हुने 95% चान्सेस हुन्छ।
जति नै प्रोफेसनल भए पनि हामीले चाहिँ सबैभन्दा सुरुमा वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ आफ्नो बडी वेटबाट नै सुरु गर्नुपर्छ है। स्क्वाड हान्दाखेरि आफ्नो बडी वेटको स्क्वाड बेन्च हान्दाखेरि सुरुमा पुसअप्स अनि एम्टी बार यसरी गर्नुपर्छ है। त आई विल गो फर्स्ट विथ दि बारबेल स्क्वाड। लेट्स गो। गर्मी बढाएछ, गर्मीले अलिकति गाह्रो हुन्छ वर्कआउट गर्न, अलिअलि भए पनि वर्कआउट गर्नुपर्छ है। मेरो पछाडि बक्सर आएर रहेछ, चाइनिज बक्सर। Intense part is here guys, so let's go. 100 kg, only 20 reps. Already 10-10 ka aniyo, 20-20, 30-30 already. I'm headed to the bottom of the bottle. I've been floating away. Every other dollar that I got in bed, I probably went and pissed it away. I ain't fucking okay. I ain't liking it today. I don't even want to work. I'm just smoking my fuck. As a video goes one evening, I get on the rinse again. Rolling another, I'm stuck in my seat from the whole control of my speech. Yeah, I've been trying to get off this couch for a minute and a whole damn week. No kidding, I'm skinny, I cannot eat. Got a million motherfuckers that depend on me. Yeah, every friend in my family. From a girl, every fan I meet myself. I'm too on till I'm too off. Come down, make new thoughts. Like jumping off of that rooftop. Hold my devil when I get shot. Make new space till my mood drops. Like who's lost? Like who's lost? It's y'all. Stop standing here, let me run in my brain. From the shame, I don't wanna lose it. अब लेग एक्सटेन्सन ओन्ली 3 सेट है त, अब एनर्जी फ्याक्ट बनायो स्क्वाडले। So here we go, last set. The second set I already sake jake the. Let's go 15. If sake bhane 20 jans hai. Because yo chai probably a second last group pin ma cha. Been too heavy. Slowly garna sakindaina. So let's go. Like jumping off of that rooftop. Oh my devil, that I do not to make new space to my moon cross.
Like who's lost? It's your fault. Stand on the killer, be running my brain full of shame. I don't wanna lose pain. I'm full of shame. कस्तो बवाल भ्युहरू है जस जिम गर्नु चाहिँ बवाली मजा आउँछ है गाइज इफ यु आर नियर केटिएम यु क्यान जोइन नर्के फिट नर्के फिटनेस That's all for the today. Workout pani garyo. Chhutcho jasto workout ta bhayena. But definitely in next episode.